आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। आज विशेष गरी कानूनको सन्दर्भलाई हामी जोड्दै छौं। न्यायालय न्याय दिने ठाउँ हो, साच्चै आम नागरिकले विशुद्ध न्याय पाएका छन् त? यो एउटा प्रश्न उठिरहेको छ। अर्कोतर्फ अहिले सरकारले नागरिकता विधेयक जसरी गरिमामय संसदबाट पास गर्यो, जुन विधेयकको बारेमा एकातर्फ सकारात्मक कुराहरू भइरहेका छन्, अर्कोतर्फ त्यसको आलोचना पनि भइरहेको छ। यो ठिक छैन, यो युक्तिसङ्गत छैन, यो नागरिकता बाँड्ने काम हो, यो स्वार्थका लागि गरिएछ भन्ने खालका कुराहरू पनि त्यहाँ उठेका छन्। र अर्कोतर्फ यो राष्ट्रपतिसम्म गइसकेपछि प्रमाणीकरण गर्ने सवालमा यो रोकिन सक्छ भन्ने खालका प्रश्न उठेका छन्। यो यावत सन्दर्भ र सँगसँगै पछिल्लो समय सर्वोच्च अदालतले बनाउँदै गरेको भवन जहाँ निर्माण गर्दा अनियमितता भयो भनेर प्रश्न उठ्दाखेरि सर्वोच्च एउटा यस्तो निकाय हो जहाँ अनुसन्धान र खोज गर्न पाइँदैन भन्ने खालको प्रश्न उठिरहँदा अहिले कामु प्रधान न्यायाधीशले अख्तियारलाई यो यसको वास्तविकता के हो, सत्य तथ्य के हो प्रमाणित गर्नका निम्ति पत्र पठाएको कुराले पनि चर्चा पाएको छ। यी विविध सन्दर्भमा रहेर र सँगसँगै यो जिल्लाको यो भनौँ अझै यो प्रदेशको कानुनको अवस्था कस्तो छ, न्याय कसरी अगाडि बढेको छ, विविध सन्दर्भमा आज हामीले विशेष गरी उच्च अदालत बार एसोसिएसन बुटवलका नवनिर्वाचित अध्यक्ष कैलाश गेवालीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आरामजी, आराम छ हजुर? यहाँलाई बधाई पनि छ। धन्यवाद। यहाँले चाहिँ मलाई बुद्ध टेलिभिजनमा बोलाएर आफ्ना कुराहरू राख्ने मौका प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूको प्रश्न सक्दो चाहिँ त्यसको चाहिँ जस्तै अब कैलाश सर, तपाईँ न्याय क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, बहस पैरवी पनि गर्नुहुन्छ। तपाईँ त्यो बहस पैरवी गर्ने ती थुप्रै अधिवक्ताहरूको तपाईँ नेतृत्व गर्नुहुन्छ अहिले, अब तपाईँको नेतृत्व कसरी अगाडि बढ्छ, म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। यस्तो छ हेमराजजी, म अहिले उच्च अदालत बार बुटबलको बुटबल इकाइको अध्यक्ष हुँदै गर्दा हामी यस बुटबल बारमा 134 चाहिँ सदस्य रहेको अवस्था छ भने हाम्रो उच्च अदालतको जुन हामी भन्ने गर्छौँ बार र बेन्च, यसको भूमिका निर्वाह गर्न पर्ने हुन्छ। बार र बेन्चका कुराहरू कतिपय बाहिर ल्याउन सक्ने खालका पनि हुन्छन्, कतिपय गोप्य राख्न पर्ने खालका पनि हुन्छन्। यसमा रहेर चाहिँ काम गर्ने भूमिका मैले त्यो जिम्मेवारी पाएको छु, त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई लागेको छ। एउटा प्रसङ्ग उठ्छ के कैलाश सर, हिजो जस्तो थियो न्यायालय, जसरी वास्तवमा अन्यायमा परेका मान्छेहरूले पनि न्याय पाउँथे भन्ने जुन कुरा उठ्थ्यो नि, अहिले पहुँचवालाहरू जसको बोलबाला छ, जसले ठुलो धनराशि खर्च गर्न सक्छन्, उनीहरू दोषी भए पनि निर्दोषी भएर निस्कन्छन् भन्ने कुरा उठ्छ कि सत्य तथ्य यथार्थ के? यो वास्तवमा अहिलेको पिरियड हेर्दाखेरि चाहिँ के देखिन्छ भने हेमराज सर, यो न्यायपालिका वास्तवमा विशुद्ध छ भन्ने हिसाबमा हामी जान सक्ने अवस्था छैन। किनभने हिजो न्याय परिषदले न्यायाधीशहरू नियुक्ति गर्दै गर्दा ती प्र्याक्टिसमा रहेका प्रखर अधिवक्ताहरू, क्याडरबाट जाने चाहिँ न्यायाधीशहरू, तिनलाई चाहिँ नियुक्ति गर्न दिन सकेको अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दा न्याय सम्पादनको सिलसिलामा हुने कतिपय फैसलाहरू विवादास्पद आएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जनमानसमा साँच्चै न्याय मरेको हो कि भन्ने अनुभूति चाहिँ जनताले अलि गरिरहेको अवस्था पनि छ, र कानुन व्यवसायले पनि त गरेको अवस्था छ। यस सवालमा चाहिँ नेपाल बारले अहिले असारको 4 र 5 गते चाहिँ एउटा 75-77 जिल्लाका बार अध्यक्षहरूलाई चाहिँ बोलाएर एउटा कार्यक्रम एउटा गोष्ठी गरेको थियो। त्यो गोष्ठीमा धेरै कुराहरू उठेका थिए, त्यसमा म पनि सहभागी भएर बसेको थिएँ। त्यहाँ धेरै कुरा उठ्ने सवालमा अहिले जुन न्याय परिषदले अहिले न्यायाधीशहरूलाई कारवाही गरेको छ त्यो एकदम राम्रो छ, त्यो सराहनीय छ। अब यस्तै चाहिँ न्याय परिषद एकदम आफ्नो ठाउँमा रहेर चाहिँ
न्यायाधीश को बारे में अदालत को बारे में यदि कसैले गल्ती गर्छ भने त्यसलाई बर्खास्त गर्न सक्छ भने त्यो पक्कै पनि चाहिँ अबका दिनहरूमा न्याय मर्दैन कि भन्ने महसुस गरेका छौँ। गरेको तर्क तपाईको भनाई यहाँ सुनिरहँदाखेरि विगतमा जस्तो थियो केही समय वर्ष अगाडि जुन खालको एउटा गतिविधि बिग्रिरहेको अवस्था थियो अहिले पछिल्लो समय न्यायालय सुध्रिन खोजेको हो हामीलाई चाहिँ अहिले त्यस्तो भान भइराखेको अवस्था छ पक्कै पनि चाहिँ कानुन व्यवसायी र न्यायाधीश अथवा अदालत अथवा बार यो बीचमा चाहिँ समन्वय भयो भने यदि चाहिँ हामी चाहिँ त्यो सक्षम भएर चाहिँ हामी लाग्यौँ भने पक्कै पनि न्यायपालिका सुध्रिन्छ भन्ने मेरो चाहिँ सोच। त्यसो भए एउटा उदाहरण चोलेन्द्र शमशेरको पालामा बन्दै गरेको जुन भवनको कुरा छ नि छ त्यहाँ वास्तवमा अनियमितता भयो भनेर पत्र पठाउँदाखेरि जसरी रोकिएको थियो नि पत्र पठाउने स्वभावमा अहिले कामु न्यायाधीश दीपक कार्कीले जसरी पत्र अख्तियार पठाउने काम भयो त्यसको उदाहरण यो हो भनेर भन्न सकिन्छ सकिन्छ किनभने विकासको कुरा हो भवन निर्माणका कुरा हो कुनै पदमा रहेर आफूले त्यो पदको दुरुपयोग गर्न खोज्छ भने त्यहाँ कुनै चाहिँ नाफाको विषय लिन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न जरुरी छ यो कारवाही गरिसक्ने हो गर्ने हो भने हाम्रो देश चाहिँ पक्कै पनि चाहिँ सुदृढ हुन्छ बन्छ भन्ने चाहिँ विश्वास पनि छ। अर्को कुरा कि जस्तो अहिले कामु प्रधान न्यायाधीश दीपक कार्कीजी हुनुहुन्छ उहाँले उठाएको जुन कदम छ यो एकदम राम्रो छ। यदि उहाँ पनि सर्वोच्च अदालतमा आफू रहँदाखेरि उहाँलाई लाग्यो होला यो भवनमा चाहिँ अनियमितता भएको छ भन्ने कुरा चाहिँ लागेर नै उहाँले चाहिँ यो अख्तियारलाई चाहिँ पत्रचार गरेको अवस्था चाहिँ देखिन्छ यो चाहिँ छानबिन हुनुपर्छ। अब यहाँनिर म एउटा जिज्ञासा राख्न चाहेँ कि कैलाशजी विशेष गरी यदि सत्य तथ्य प्रमाणित कुरा भेटियो भने के हुन्छ? यस्तो छ अब यसमा त हाम्रो चोलेन्द्र शमशेर जबरालाई जुन महाअभियोग लगाइएको छ यो प्रस्ताव पेस भएको छ त्यस सम्बन्धी चाहिँ अहिले संसद बसिरहेको चालु अवस्थामा यो महाअभियोगको सन्दर्भमा चाहिँ आउनु पर्थ्यो त्यो आगो अवस्था देखिँदैन र अख्तियारले चाहिँ यो कुरा यो पूर्ण रूपमा चाहिँ स्वतन्त्र छ अख्तियार अख्तियारले चाहिँ कारवाही गर्छु भन्ने लाग्यो भने अख्तियारले कारवाही गर्न सक्छ यसमा दुई मत छैन। के तपाईँलाई लाग्छ नेपालका यी निकायहरू जो वास्तवमा छानबिन समिति भनेर गठन गरिन्छन् जो वास्तवमा गरिएका गल्तीहरूलाई बाहिर ल्याउने भन्ने जिम्मेवारी लिन्छन् यिनीहरूले गर्छन् र दोषी प्रमाणित हुन्छ भन्ने लाग्छ? अहिलेको सन्दर्भ चाहिँ हरूको एकदम राम्रो कुरा हो यो यो धेरै कुराहरू चाहिँ आगो पनि छ। मान्छे पदमा बसिसकेपछि त्यो पदकोलाई जोगाउन हर प्रयास गर्दो रहेछ त्यो पदमा रहेर उसले चाहिँ आफ्नो सही हिसाबले चाहिँ काम गर्ने भने यो समस्या आउने थिएन पक्कै पनि। अब त्यहाँ विभिन्न किसिमको चाहिँ कुराहरू हुन्छ होला त्यहाँ अब लिने दिनेकै कुरा अहिले चाहिँ बढी चर्चामा आएको अवस्था पनि छ। त्यसले गर्दा यदि मान्छे इमान्दार रहेर काम गर्ने हो आफ्नो चाहिँ भिजन आफ्नो अथवा दृष्टिकोणबाट चाहिँ उसले काम गर्ने हो भने त काम गर्न नसक्न पर्ने अवस्था त केही पनि देखिँदैन। अब त्यो अवस्था रह्यो भने उसले चाहिँ काम गर्न सक्छ। जति पनि अब महत्त्वपूर्ण संवैधानिक निकायहरू छन् ती संवैधानिक निकायहरूले आफ्नो क्षमता अनुसार कसैको चाहिँ लोभमा कसैको चाहिँ प्रलोभनमा नपरिकन यदि काम गर्ने हो भने काम गर्न सक्छन् जस्तो मलाई लाग्छ। के छ नेपालको परिस्थितिमा यस्तो अवस्था सृजना हुनु भनेको भागबन्डाको राजनीतिले को कस्तो खेमामा छ त्यो व्यक्तिलाई नियुक्ति गर्ने भन्ने परिपाटीको कारणले यस्तो अवस्था आयो भनेर आकलन गर्न सकिन्छ सक्दैन? होइन मलाई त यो अहिले कस्तो लाग्छ भने खिमराज सर यो अहिले स्थानीय निर्वाचन भयो स्थानीय निर्वाचनमा दुई ठाउँमा एउटा धरान र धनकुट्टामा र काठमाडौँमा जुन स्वतन्त्र उम्मेदवारहरूले चाहिँ जिते काठमाडौँको सन्दर्भलाई हेर्नुहुन्छ भने त्यहाँ त विभिन्न किसिमको मान्छेहरू बस्छ ती विभिन्न किसिमका मान्छेहरूले बालेन शाहलाई अथवा त्यो स्वतन्त्र उम्मेदवारलाई मतदान किन गरे भन्ने प्रश्न पनि छ। त्यहाँ अब काङ्ग्रेस नेपाली काङ्ग्रेस
नेकपा एमालेका प्रखर नेताहरू चाहिँ उदय गर्दा बालेन शाहले चाहिँ जित हासिल गर्नुपर्ने कारण के थियो। वास्तवमा यो अहिले के छ भने राजनीतिक दलहरूले पनि आफ्नो इमानदारीता चाहिँ देखाएको अवस्था छैन। जनताले 30 वर्ष यो बहुदल आएको लोकतन्त्र आएको भनौँ न 30 वर्ष भइसक्यो, 30 वर्षको अनुभूति जनताले अहिलेसम्म गर्न पाएको अवस्था देखिन्न छैन। तपाईँको अहिले चाहिँ अहिले किसानहरू तराईमा अहिले मोल नपाएर चाहिँ हाकार छ। एउटा मोल चाहिँ अहिले सिजनमा पाउन सक्दैन भने अर्को अपेक्षा के गर्न सकिन्छ र यसकारण चाहिँ के छ भने यो राजनीतिक दलहरूप्रति चाहिँ जनता अलिकति विश्लेषणा चाहिँ फैलिएको अवस्था पनि देखिन्छ। त्यसले गर्दा यी राजनीतिक दलहरूले मौकैमा एउटा चाहिँ उदाहरणीय कामहरू गरेर त्यो गर्न सकेर चाहिँ जनताको चाहिँ विश्वास जित्न सके भने यो बहुदलको सम्भावना देखिन्छ। नत्र भने त खेमराजी मलाई म आफू कानुन व्यवसायी पनि हो, म आफू चाहिँ बहुदलवादी पनि हो, तर यसो हेर्दाखेरि त मान्छेहरू पदमा गइसकेपछि आफ्नै पदको मात्रै चाहिँ प्रलोभन नपर्ने हो कि जस्तो चाहिँ त्यो कुरा देखिरहेको अवस्था छ। त्यसले गर्दा मान्छे इमान्दारीका साथ भिजनका साथ हिँड्यो भने ऊ सफल हुन्छ, देश सफल हुन्छ, हामी परिवार सुखी हुन्छौँ। यो अवस्था चाहिँ रहेको अवस्था छैन, खराब होइन होइन, नेतृत्व गर्ने होइन, नेतृत्व गर्ने चाहिँ यहाँ व्यक्तिहरू खराब भए। किन भयो भने अरूको कुरा सुन्ने, चाकरीवादलाई हेर्ने होइन, अनि गएर चाहिँ आफ्नो भिजन नहुने, अरूले आसेपासेले अराएको काम गर्दाखेरि चाहिँ यो अवस्था आएको। नत्र भने त आफ्नो भिजन अनुसार चाहिँ काम गर्ने भने त के थियो र सानो देश नेपाल, सुन्दर देश नेपाल, हामी प्रकृतिको चाहिँ साधनले चाहिँ स्रोत साधनले चाहिँ धनी भएको देश, अरू विश्वलाई हेर्दाखेरि चाहिँ नेपाल हेर्दा राम्रो छ भन्ने देश, यसले गर्दा चाहिँ यो देशलाई चाहिँ एउटा सुनको टुक्रा बनाउन त सकिन्छ नि। तर त्यो सोच अहिलेसम्म चाहिँ भएको मैले देख्दिनँ। किन देख्दिनँ भने उहाँहरूसँग भिजन छैन, जुन पार्टीका लिडरहरू हुन्छ उहाँसँग भिजनहरू छैन। यो भिजन नभएको कारणले यहाँ भ्रष्टाचार चाहिँ मौलाएको अवस्था छ, भ्रष्टाचार चाहिँ व्यापक रूपमा छ, कुनै पनि निकाय चाहिँ खाली छैन। तपाईँ अहिले चाहिँ हेर्नुहुन्छ भने स्थानीय निकाय वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसँग सम्भव हामी पुग्ने हो भने त्यहाँ चलखेल र चाहिँ पैसा कमाउने बाहेक अरू काम धन्न देखिदिनँ मैले। यो भएको यथार्थ कुरा हो। एउटा भनाइ मैले देख्थेँ कि पहिला राजनीति परिवर्तनका लागि आन्दोलन गरिन्थ्यो अनि राजनीति भौतिक निर्माण र विकासका निम्ति राजनीति गरिन्थ्यो, तर अहिले सत्तामा कसरी टिक्ने, आफ्ना मान्छेलाई कसरी चाहिँ तपाईँ भर्ने भन्ने विषयमा केन्द्रित भयो भन्ने खालको कुरा आएका छन्। यो चाहिँ हजुरले जुन भनेको प्रश्न एकदम सान्दर्भिक छ। अहिले हाम्रो यो अहिले देश चलिरहेको छ, गठबन्धनको सरकार छ, गठबन्धनमा तपाईँले हेर्नु न त्यो माधव कुमार नेपालको चाहिँ त्यो पार्टीलाई हेर्नु त छ महिना चाहिँ त्यो मन्त्रीहरू चेन्ज किन गर्नु पऱ्यो? ती छ महिनामा उनले काम गर्न नसक्ने चेन्ज भएको, अथवा त्यो चाहिँ आलोपालो गरेर चाहिँ चुनावमा फेरि खर्च जुटाउ भनेर चाहिँ भएको हो? यो यसरी हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ नकारात्मक भयो कि जनतामा म्यासेज राम्रो गएन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको जति पनि मन्त्रीहरू हेर्नुहोस् आफ्नो क्षमताअनुसार काम गर्न सकेको अवस्था छैन। तपाईँ कृषिमा हेर्नुहोस्, तपाईँ ऊर्जामा हेर्नुहोस्, त्यो कुन क्षेत्रमा हेर्नु त तपाईँको चाहिँ स्वास्थ्यमा हेर्नु न, स्वास्थ्यमा एउटा चाहिँ पूर्वाधार खडा भएको थियो गगन थापालाई चाहिँ ल्याउनु खोजेको जस्तो देख्थेँ मैले, अहिले त्यो पनि चाहिँ चकनाचुर भइसक्यो। यो एउटा पूर्वाधार खडा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले पार्टीहरू पनि चाहिँ फेलियर हुने हुन् कि भन्ने चाहिँ हिसाबमा चाहिँ अहिले जनताहरू चाहिँ पुगेको अवस्था पनि छ। त्यसले गर्दा समयमै पार्टीहरूले चाहिँ चेत गरे भने पक्कै पनि यो नेपालको संविधान, यो अब जुन संविधान आयो, संविधानले दिएका चाहिँ जुन मौलिक सिद्धान्तहरू छन्, जुन अधिकारहरू छन्, यो फेरि चाहिँ मासिन पनि सक्ने अवस्था देखिन्छ। भनेको हरेक क्षेत्रमा राजनीति घुस्दाखेरि यस्तो स्थिति आयो भन्न सकिन्छ? सकिन्छ, सबै राजनीतिक कारण, एउटा राजनीतिक कारण पनि हो, एउटा चाहिँ बाह्य शक्तिहरूको पनि चाहिँ यहाँ हस्तक्षेप छ। बाह्य शक्तिको हस्तक्षेपको कारणले गर्दाखेरि अलि कतिपय कुराहरूमा हाम्रो हेरौँ अहिले चाहिँ नागरिकता विधेयक आएको छ भन्ने कुरा आइरहेको छ, त्यहाँ धेरै चाहिँ विरोध भएको अवस्था पनि छ।
विरोध गर्नुपर्ने कारणले गरेको हो अथवा विरोध गर्नुपर्ने हो त्यो कुरा चाहिँ एक दिन छैन अलि पास भएपछि त थाहा होला। अब त्यहाँ कतिपय कुराहरू सात वर्ष जस्तो बिहा गरिसकेको चाहिँ विदेशी मुलुकको महिलाहरूलाई बिहा गरेर ल्याइसकेपछि सात वर्षपछि अङ्गीकृत नागरिकता दिने भन्ने व्यवस्था थियो भने अहिले हजुरको बिहा गरेर ल्याउने बित्तिकै चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा चाहिँ आएको छ भन्ने कुरा। अब यो विधेयकको कुरा तपाईँले गरिरहँदाखेरि मैले यो कुरा जिज्ञासा सुन्न चाहेँ। ठिक छ, गरिमामय संसदले यसलाई पास गर्यो विधेयकै सन्दर्भ कुरा गर्दाखेरि, तर विशेष राष्ट्रपतिसम्म पुग्दाखेरि विधेयक प्रमाणीकरण नहुने हो कि भन्ने चर्चा छ, त्यसो गर्न मिल्छ मिल्दैन, कानुनले के भन्छ खास? अब यस्तो छ, कानुनले चाहिँ खास भन्ने त के हो भने अब संसदले चाहिँ बनाएको कानुन चाहिँ राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभाले पास गरेर राष्ट्रपति कहाँ पठाउने हो, राष्ट्रपतिले कहाँ पठाइसकेपछि राष्ट्रपतिले चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो पास गर्ने हो। तर राष्ट्रपतिले मैले योमा चाहिँ पास गर्न सक्दिनँ भनेर चाहिँ उहाँले चाहिँ फर्काउन सक्ने हैसियतको चाहिँ संविधान छैन अहिले। तर राष्ट्र हितको निम्ति छैन भने यस्तो कतिपय हामी के हेरौँ भने राष्ट्रपति हो, राष्ट्रपतिलाई चाहिँ हामीले अधिकार कति दिएका छौँ संविधानमा, त्यो कुरा पनि चाहिँ हेर्न पऱ्यो नि। अधिकार चाहिँ अब कार्यकारी अधिकार त प्रधानमन्त्री हो, प्रधानमन्त्रीबाट चाहिँ हुने यो सबै कुरा, एउटा चाहिँ संसदको चाहिँ कार्यकारी अधिकार छ, संसदले विधेयक पास गरेर चाहिँ बहुमतबाट पास गरिसकेको विधेयकलाई राष्ट्रपतिले चाहिँ फिर्ता गर्न मिल्दैन। तर केही दिन अगाडि सम्पादकसँगको छलफलमा राष्ट्रपतिले जुन एउटा धारणा राख्नुभयो राख्दाखेरि कतै यो विधेयक प्रमाणीकरण हुन्न कि भन्ने खालको आशंका जन्मिरहेछ कि अहिले? त्यो भयो, त्यस्तो भयो भने उहाँले चाहिँ राष्ट्रपतिज्यूले अब त्यो विधेयक उहाँको चाहिँ सामुन्ने गइसकेपछि टेबल भइसकेपछि उहाँले चाहिँ फिर्ता गर्नुभयो भने फेरि त्यसलाई पुनर्विचार होला, फेरि चाहिँ संसदले पठाउला, उहाँले चाहिँ प्रमाणित गर्नै पर्छ। तर यहाँ कस्तो खालको कुरा आयो कैलाश सर भन्दाखेरि, यो राष्ट्रका नागरिकले सजिलै नागरिकता पाउन् भन्नुभन्दा पनि निहित स्वार्थमा केन्द्रित भएर यो विधेयक ल्याइयो भन्छन्। यस्तो छ, अब हाम्रो कल्चर सबै चाहिँ अब मित्र राष्ट्र भारतसँग मिल्ने सबै कुरा मिल्छ, अब हाम्रो चाहिँ सिमाना पनि चाहिँ खुला छ, अब यसमा चाहिँ अलि फरक कुरा पनि छ कि सेम सर के छ भने हजुरको यो अन्तरिम संविधान 2063 जारी हुँदाखेरि त्यहाँ चाहिँ लखौँ चाहिँ नागरिकता चाहिँ सबैलाई दिएको बाँडेको नबाँडेको होइन, फेरि अहिले पछि चाहिँ त्यत्रो चाहिँ नागरिकहरू कहाँबाट आएर बस्यो त, यो चाहिँ लेखाजोखा चाहिँ हुन पर्थ्यो, यो लेखाजोखा गरिएको अवस्था छैन। म पनि यही तराई मूलमा बस्ने भएको कारणले आदिवासी जनजाति जो छन् पहिलेदेखि चाहिँ वर्षौँसम्म बसेका व्यक्तिहरूले त्यो नागरिकता पाउनुपर्छ, तर आज चाहिँ आएर चाहिँ एक ठाउँ बस्छ अनि भोलि नागरिकता चाहियो भन्दैमा नागरिकता पाउने कुरा त रहँदैन, यसमा अलिकति त्यो डिफरेन्ट देख्छ। यिनै यस्ता क्रियाकलापले देश बिस्तारै सिक्किमीकरण हुँदैछ, देश फिजीकरण हुँदैछ भन्ने खालको चर्चा छ। यो चर्चा मात्रै यो त नहोला, सिक्किमीकरण फिजीकरण हुनलाई चाहिँ अब छुट्टै कुरा हो, त्यस्तो त नहोला जस्तो लाग्छ मलाई, किनभने हामी एउटा चाहिँ सानो देश, त्यो पृथ्वीनारायण शाहले भने जस्तो एउटा तरुलको चाहिँ दुईवटा ढुङ्गाको बिचको तरुल हो भने जस्तै यता उत्तरतिर चाइना पनि छ, चिन पनि छ, दक्षिणतिर भारत छ, किनभने हामीले चाहिँ यो देशले के गरेको छ भने एउटा सिमानाको चाहिँ काम गरेका छौँ, त्यसले गर्दा भोलि बिहान फिजीकरण र चाहिँ सिक्किमीकरण होला भनेर चाहिँ आग्रह गर्न सकिन्न। हुन त तपाईँ आफै कानुनको विद्यार्थी हो, तपाईँ आफै बहस गर्नुहुन्छ, बहस पैरवी गर्नुहुन्छ, तर जसरी यो न्यायाधीश नियुक्तिको सवालमा जस्तै भनौँ राजनीतिक ढङ्गबाट जसरी नियुक्ति गरिन्छ नि वकिलहरूलाई गरिहाल्थ्यो, यो विषयले न्याय क्षेत्र शुद्ध हुन सकेन भन्छन् कि? यो अहिलेसम्म के थियो भइरहेको, अहिलेसम्म त चाहिँ अब यो राजनीति चाहिँ घुसेकै हो, यो न्यायाधीशहरू नियुक्तिको सवालमा कानुन व्यवसायीबाट चाहिँ लिएर जाने भन्ने कुरा संविधानले नै अब प्रदान गरेको छ। त्यसमा के हुन पर्थ्यो भने कानुन व्यवसाय चाहिँ कस्तो मान्छे हो, भर्खर व्यक्तित्व भएको चाहिँ अब प्र्याक्टिसमा रहेको होइन, सबै कुरा हेरिनु पर्थ्यो, त्यो कुरालाई हेरिएन, त्यो आफ्नो नाता गोता इष्टमित्र त्यसरी चाहिँ अहिले नियुक्ति गरिएको अवस्था थियो। अहिले आएर के भएको छ भने यो
न्याय परिषदले चाहिँ ऐन अहिले संशोधन गरेको छ त्यो संशोधनमा चाहिँ प्रष्ट रूपमा चाहिँ व्यवस्था गरिएको छ त्यसले गर्दाखेरि त्यो मापदण्ड पुगेको व्यक्ति मात्रै चाहिँ अब न्यायाधीशको चाहिँ नियुक्ति हुन्छ होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु अब आगामी दिनमा कसरी हुन्छ अब तत्काल चाहिँ गर्दैछ न्याय परिषद कतिपय न्यायाधीशहरूले न्याय क्षेत्रबाट हात धुनु परेका कुराहरू पनि आए भुटोलकै कुरा गर्दाखेरि आए हैन यसैको परिणति हो भन्नु पर्यो हैन आए यो परिणत के हो भने अब जुन संविधानले दिएको चाहिँ क्राइटेरिया छ नि त्यो क्राइटेरिया चाहिँ पुगेन नपुगिसकेपछि के भयो भने एउटा चाहिँ उच्च ओहदामा रहेको व्यक्तिको आफन्त भन्दैमा नियुक्ति गरेर त हुँदो रहेन त भन्ने कुरा त अहिले प्रमाणित भयो त्यो कुरा अब उहाँको कुरा के रह्यो भने अहिलेसम्म अदालतमा वकालतनामा पनि नलगाएको एउटा बस प्रयोग पनि नगरेको भन्ने कुरा चाहिँ आएको छ त्यो कुराले गर्दाखेरि चाहिँ बर्खास्त हुनु परेको भन्ने कुरा चाहिँ आएको छ त्यही कुराले होला सायद अब विशेष गरी कैलाश सर यो अब कानुन न्यायका कुराहरू हामीले गरिरहँदाखेरि कतिपय मानिसहरू मुद्दा मामिलामा खप्ने सवाल मुद्दा पर्छ मरेपछि फैसला हुन्छ भन्ने आरोप अहिले पनि छ के यो कुरा त खेमराज सर पहिला थियो त्यो कुरा तर अहिले जिल्लाको हकमा यो छैन उच्चमा पनि यो छैन यो हजुरको चाहिँ अब जिल्लामा मुद्दा दर्ता गरिसकेपछि अङ्ग पुगिसकेपछि छ महिनाभित्र फैसला गर्नुपर्छ भन्ने छ तर एक वर्ष डेढ वर्ष लाग्छ डेढ वर्ष भनौँ न मिनिमम डेढ वर्ष उच्चमा आइसकेपछि हजुरको चाहिँ अब छ महिना लाग्ला छ महिनाभन्दा बढी लाग्दैन तर सर्वोच्चमा अहिले मुद्दाको चाँ बढी भएको कारणले त्यहाँ चार पाँच वर्ष चाहिँ अहिले मान्छेहरू चाहिँ तारिफ बोकिरहेको भन्ने चाहिँ छ त्यहाँ अहिले न्याय सम्पादनमा चाहिँ अलिक कमी हो कि अथवा त्यहाँ न्यायाधीशले चाहिँ गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ आइरहेको अवस्था छ यो सेवाग्राहीहरूले भनेको कुरा हो अब मुद्दा पनि यस्तो छ अब न्याय खोज्न जान पर्यो न्याय खोज्न खोज्ने सवालमा जानि त अदालतमै हो अन्धकार त पाइएन अदालतमा जाँदाखेरि अहिले सेवाग्राहीहरूलाई त कसरी सुविधा हुन्छ भन्ने खालको नीति त चाहिँ सर्वोच्चले पनि लिएर आएको छ त्यो अनुसार चाहिँ त्यो एउटा पञ्चवर्षीय रणनीति भन्ने कुरा पनि छ त्यसमा त्यो अन्तर्गत पनि अहिले चलेको छ र अर्को कुरा अब जस्तो असहायहरू को हकमा कानुनी सहायता समिति छ अनि वैधानिक वकिल भन्ने छ त्यस मार्फत पनि चाहिँ मुद्दाको चाहिँ बहस प्रयोग गर्न सकिन्छ अब होइन अब मैले चाहिँ आफ्नो हिसाबले चाहिँ वकिल राख्छु भनेर चाहिँ भन्ने खालका चाहिँ सेवाग्राहीहरू पनि छन् त्यो अनुसार पनि चलेको छ अहिले जति चाहिँ पहिला चार पाँच वर्ष चाहिँ हुन्थ्यो त्यो अवस्था अहिले छैन यो साँच्चै यो जब स्थानीय निकायलाई पनि कानुन हेर्ने अधिकार दिएछ यो कतिको प्रभावकारी भयो यो कतिको प्रभाव राखेको छ यो यस्तो छ अब राजनीतिक दलबाट चाहिँ जानियो त्यहाँ उपाध्यक्षलाई चाहिँ दिइएको छ उपाध्यक्ष चाहिँ हाम्रो संविधानले के भन्यो भने महिला अनिवार्य बनाइदियो होइन अब त्यहाँ कति क्यापेबल होलान् कति चाहिँ अब क्यापेबल नहोलान् अब न्यायिक समितिको चाहिँ संयोजकले मुद्दा चाहिँ फैसला गर्नुपर्ने हुन्छ त्यसमा अब यो सञ्चार के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको चाहिँ त्यहाँ ठ्याक्कै छुट्याइदिएको छ त्यो अनुसार चाहिँ मुद्दा हेर्ने हो स्थानीय तहले त्यहाँ एउटा कुरा के देखिन्छ भने अदालतमा जानभन्दा स्थानीय तहमा वडामा अथवा चाहिँ गाउँपालिका स्तरमा गएर निवेदन दिएर चाहिँ छिटो हुन्छ कि भन्ने हिसाबले अहिले गाउँपालिकाले अथवा भनौँ न पालिका स्तरले चाहिँ हेर्न नपाउने मुद्दाहरू पनि चाहिँ त्यस्तो निवेदन गएको भने देखिन्छ त्यो निवेदनको हकमा चाहिँ छलफल गरेर अदालतमा पठाएको देखिन्छ अहिले जति स्वतः सिद्ध उपाध्यक्ष अथवा उपमेयरले पाउने जुन जिम्मेवारी छ नि न्यायिक समिति हेर्ने तर त्यसको अलिकति पनि ज्ञान नभएको व्यक्तिले त्यो क्षेत्रमा काम गर्दाखेरि रिजल्ट राम्रो आउँछ ज्ञान नभएको त कहाँ रिजल्ट राम्रो आउने आउँदैन जस्तो लाग्छ मलाई रिजल्ट आउनलाई त अलिकति ज्ञान त हुनै पर्यो पढ्नै पर्यो अब हामी पनि यस्तो यस्तो के सेम सर के हो भने
हामी चाहिँ अब वर्षौँ भयो 30 वर्ष भइसक्यो हामी प्र्याक्टिसमा हिँड्न लागेको हामी सधैँ प्र्याक्टिस सधैँ नयाँ ज्ञान हामी अब हजुरको चाहिँ कुनै इस्यु आयो भने एउटै किसिमको त आउँदैन सधैँ नयाँ भएर आउने यो इस्यु त हामी सधैँ वकिल कानुन व्यवसाय भनेको सधैँ चाहिँ प्र्याक्टिस नहरो ऊ सधैँ चाहिँ प्र्याक्टिसमै हुन्छ भने अब स्थानीय निकायमा चाहिँ गएका जनप्रतिनिधिहरू त सबै त प्र्याक्टिस छन् भनेर चाहिँ अनुमान गर्न सकिँदैन अब म तपाईँसँगै केन्द्रित रहेर केही प्रश्न सोध्न चाहेँ तपाईँ बारको अध्यक्ष हुनुभएको छ तपाईँको कार्यकालमा के महत्त्वपूर्ण काम हुन्छ त्यो बताइदिनुहोस् मेरो कार्यकालमा चाहिँ मैले बार र बेन्चको बिचका चाहिँ कुराहरूलाई मुद्दाको सिलसिलामा सेवा गराएहरूलाई कसरी चाहिँ सेवा दिन सकिन्छ एउटा कुरा अर्को कुरा चाहिँ जुन बिजौलिया भन्ने कुरा आउँछ सिम सर बिजौलियाको कुरालाई पनि चाहिँ हामी त्यो निस्तेज गर्ने भन्ने चाहिँ एउटा अभियान पनि छ त्यो कुरा पनि हामी वाच गरिराखेका छौँ अब सक्न त यस्तो छ अब यहाँ यस्तो रहेछ के सेम सर के रहेछ भने यहाँ विभिन्न चाहिँ राजनीतिक दलहरू छन् एउटा राजनीतिक दलबाट चाहिँ त्यो काम हुन्छ कि जस्तो लाग्छ मलाई एउटा अदालतबाटै भित्रबाट हुन्छ कि जस्तो लाग्छ मलाई होइन एउटा कानुन व्यवसाय पनि अस्तित्व मैले देख्दिनँ तर यसलाई चाहिँ केही हदसम्म चाहिँ यो गर्न सकियो भने सेवा चाहिँ न्याय सेवा शुद्ध पनि होला न्याय पनि पर्ला भन्ने सोच छ यसमा त हामी निरन्तर अब बार र बेन्चकै चाहिँ अब अन्तर्क्रियाबाट चाहिँ समाधान गर्ने हो यसमा चाहिँ अरू उपाय त अरू वैकल्पिक उपाय त केही पनि छैन अब बार र बेन्चबाट चाहिँ समाधान गर्न सकियो भने यो पक्कै पनि चाहिँ सेवा गरेहरूले चाहिँ न्याय पाएको चाहिँ महसुस होला भन्ने चाहिँ आशा गरिएको छ अब हामी करिब अन्त्यमा छौँ खास गरी वास्तवमा न्याय क्षेत्र कुरा नै अन्त्यमा जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ युद्ध टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा जाउँ अब निचोडमा त अब म बारको अध्यक्ष हुँदै गर्दा हेम सर अब कतिपय असहाय व्यक्तिहरू छन् भने तिनको हकमा पनि हामी नि शुल्क चाहिँ सेवा पनि प्रदान गर्न सक्छौँ एउटा कुरा अर्को कुरा चाहिँ बार र बेन्च भित्रको कुराहरूमा चाहिँ कसैले अनियमितता गर्न खोज्छ भने त्यसलाई निस्तेज गर्न पनि हामी चाहिँ तयार छौँ म लाग्छु भन्ने मैले अठोट गरेको छु र कसरी हुन्छ सेवा गराएहरूलाई न्यायको अनुभूति चाहिँ दिलाउन पर्छ भन्ने मान्यतामा चाहिँ म लागेको छु त्यो पनि गर्न सक्छु जस्तो मलाई लाग्छ अब कतिपय कुराहरूमा अदृश्य पनि हुन्छ अदृश्य कुरा पनि हुँदो रहेछ होइन त्यो कुराहरू थाहा नपाउँदा नपाउँदै भयो भने त्यसको लागि त अब जिम्मेवारी सबै हुन पनि सकिएन र अर्को खेम सरहरूले चाहिँ कुरा गरिहाल्नुभयो हाम्रो बार भवन चाहिँ देख्नु भएको छ त्यो अञ्चलाधीश कार्यालयमा हामी बसेको अवस्था छ त्यो भोगाधिकार हामीले पाएका छौँ त्यो बारलाई चाहिँ अलिक व्यवस्थित गराएर नयाँ भवन चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ एउटा आशा पनि लिएको छु कार्यकालमा बन्छ यो कार्यकालमा बनाउन सकियो भने राम्रो हुन्थ्यो भनेर चाहिँ म बजेटको लागि चाहिँ अब माग गर्न म ठाउँ ठाउँमा पुगेको पनि छु तर यो वर्ष भएन आर्थिक आउने वर्ष भनौँ न 80 सेरोफेरोमा चाहिँ केही बजेट पऱ्यो भने त्यो बनाउने भन्ने मैले सोच पनि लिएको छु र यसमा अरू कुरा चाहिँ सबै कानुन व्यवसायी साथीहरूलाई मिलाएर हातेमालो गरेर अगाडि बढ्ने भन्ने मेरो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद हुन्छ धन्यवाद सिमजी मलाई पनि बुद्ध टेलिभिजनमा बोलाएर यहाँले जुन आफ्नो भन्ने चाहिँ अवसर दिनुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष अधिवक्ता कैलाश गेवालीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।